राई आर्यन राई मेरो घर चाहिँ ऊ त्यहाँ माथि सुनदेव मतलब 5 देखि भन्दा माथि तपाईहरुले फेरि गाविस भन्दा चिन्नुहुन्छ होला यहाँ नजिकै म चाहिँ सारै चिन्दिन हजुर अरूले चाहिँ चिन्छ होला फेरि गाविसको म हजुर ल अनि म चाहिँ यसपालिको श्रम संस्कृति पार्टीको प्रत्यक्ष तर्फको खोटाङ जिल्लाको उम्मेदवार अनि मसँगै दुईजना साथीहरु सम्बन्ध पार्टीको हुनुहुन्छ सुमा चामलिङ र सिद्धराम राई भन्ने दुईजना साथीहरु हुनुहुन्छ अनि यसपालि म उम्मेदवार दिँदाखेरि तपाईहरुको घर दैलोमा आज आइपुगेको छु तपाईहरुसँग कुराकानी गर्नलाई हजुर अब चाहिँ हाम्रो चुनाव चिन्हको विषयमा गाउँघरमा थोरै प्रचार त हुँदै होला माटो चुनाव चिन्ह छ अन्जुलीमा रहेको माटो चुनाव चिन्ह र तपाईहरु माझमा आउँदै गर्दाखेरि चाहिँ यहाँ बुवाहरु हुनुहुन्छ विशेष गरी अब चाहिँ दाजुहरु बुवाहरु तपाईहरु लामो समय राजनीतिमा चाहिँ अनुभव भएको लामो समय राजनीतिमा योगदान गर्नुभएको देश निर्माणको निम्ति तर तपाई र मलाई सपना देखाए यो गर्छु त्यो गर्छु है विकास यसरी गर्छु उसरी गर्छु भने तर विकासको नाममा त्यो सपना देखाए सपना पछाडि हामीले चाहिँ सपनामै सीमित भयो उनको तपाईको परिवारको जीवन बदले उनको जीवन बदलिए उनको तपाईको चाहिँ यो छैन भन्यो अनि अर्को ठाउँबाट आएको 200 थान तर तपाईको आज सर्वजन बिल्डिङ भयो तर तपाई र मेरो गाउँघरको दुखा कहिले पनि गएन हैन गाउँमा युवा खाली भए गाउँ खाली भए सबै खाली बनाए तर तपाई हामी तपाईको चाहिँ तपाई हाम्रो सपना कहिले पनि पूरा भएन त्यो भएको कारणले गर्दाखेरि आदरणीय चाहिँ दाजुहरु आमाहरु म तपाईको चाहिँ खोटाङ वेस्टले उम्मेदवार दिइरहँदाखेरि म यहाँ नेता बन्नु आएको होइन है म चाहिँ नेता बन्नु आएको होइन म तपाईहरुको सेवक बन्नु आएको र हामीले के भनेका छौं भने श्रम संस्कृति पार्टीमा नेता हुँदैन कार्यकर्ता पनि हुँदैन यहाँ चाहिँ मात्र तपाईको चाहिँ श्रमजीवीहरुको किसान मजदुरहरुको पार्टी हो यहाँ चाहिँ श्रमदाता मात्रै हुन्छ भनेका छौं र तपाईको चाहिँ म यहाँ नेता बन्नु आएको होइन म तपाईहरुको सेवक बन्नु आएको राजनीति त वास्तवमा सेवा हो तर अहिले यिनीहरूले के बनायो भन्दाखेरि कमाउ धन्दा बनाएर व्यापार बनाएर चाहिँ राजनीति तपाईको चाहिँ ठुला महलहरू तपाईको ठुला घरहरू सहर बजारमा ठहराए तर आदरणीय आमा दाजुभाइ दिदीबहिनीहरू तपाई र मेरो जीवन कहिले पनि बदलिन है त्यो भएको कारणले गर्दाखेरि अघि दाइ झन् जनप्रतिनिधि हुँदो रहेछ हैन त्यो हेर्नुहोस् त कस्तो राम्रो तपाईको विचार छ पार्टीको तर विचार सुहाउँदा एकजना पनि नेता छैन होइन त्यो कारणले गर्दाखेरि तपाईहरुले अब यसपालि बारो चाहिँ लामो समय पुरानो पार्टीलाई मत दियौं पुरानो पार्टीलाई विश्वास गर्यौं हामीले तर तपाईको चाहिँ विश्वास गरे अनुसार काम नगरिसके पछाडि हामी सबैजना निराश छौं सबै नागरिकहरु निराश छौं त्यो भएको हुँदाखेरि यसपालि म तपाईको सेवक बन्न आएको पहिलो नम्बरमा अब दोस्रो नम्बरमा विकासको कुरामा ठुला गफ हामी गर्दैनौं तर हामी जति सक्छौं तपाईको बलबुताले भ्याइन्जेल हामी मेहनत परिश्रम आफ्नै पाखुरामा विकास गर्छौं भन्ने पनि हाम्रो पार्टीको संकल्प छ लक्ष्य छ र साथै म यहाँबाट जितेर गइसके पछाडि राष्ट्रिय बजेट ल्याउने कुरामा विशेष मेरो भूमिका रहन्छ भित्री बाटो बनाउने कुरा मेरो भूमिका रहन्छ अब मेरो घरमाथि फेरि यो बाटो भएर जाने हो तपाईहरुको एकैचोटि माथि गएर बाटो बनाउने कुरा हुँदैन होला होइन यो बाटो बनाउँदै जानु अनि यो बाटो बनाउँदै जानै पर्यो होला मैले त्यो भएको कारणले गर्दाखेरि भित्री बाटोहरू कालोपत्रे गर्ने कुराहरुमा बाटो पिच गर्ने कुराहरु विशेष मेरो भूमिका रहन्छ र अर्को कुरो किसानको चाहिँ तपाईको अधिकारको निम्ति म काम गर्छु आज किसानलाई अनुदान चाहिँ आउँछ तर कसलाई आउँछ भन्दाखेरि जो बोल्नु टाठो बाटो छ जसले नेतालाई जिउ हजुरी गर्छ जसले तपाई भन्छ त्यसलाई मात्रै अनुदान आएको छ हो हैन गरिब निमुखा किसानहरुलाई अनुदान आएको छैन अनुदानको सवालमा केन्द्रीय बजेटदेखि लिएर प्रदेश हुँदै तपाईको चाहिँ स्थानीय तहसम्म समन्वय गरेर किसानहरुको निम्ति कृषिमा आधुनिकीकरण गर्ने कुरामा र तपाईको चाहिँ यहाँ भएको उत्पादनलाई बजारीकरण गर्ने कुरामा र तपाईको चाहिँ तपाईलाई अनुदान तपाईको चाहिँ उपलब्ध गर्ने कुरामा म निष्पक्ष ढंगले यो पार्टी त्यो पार्टी यो एमालेको त्यो कांग्रेसको त्यो माओवादीको यो मेरो पार्टीको म भन्दिन सबैलाई निष्पक्ष ढंगले काम गर्ने हाम्रो पार्टीको लक्ष्य र मेरो लक्ष्य छ त्यो भएको कारणले गर्दा तपाईहरुसँग सहकारी गरेर म काम गर्न चाहन्छु अब अर्को कुरो शिक्षा र स्वास्थ्य हेर्नुस् हाम्रा छोराछोरी पढाउनको निम्ति अहिले हाम्रो छोराहरु सबै विदेशतिर
अब हाम्रो बुहारी छोरा छोरीहरू सबै तपाईँ सहर बजार पसे हो कि होइन यो शिक्षामा विभेद भएको कारणले गर्दाखेरि हो बुढाबुढी बस्यो घरमा त्यहाँदेखि सबै अनि फेरि शिक्षा त्यस्तो छ अनि फेरि पढिसकेपछि जागिर पाइन्न त्यस्तो अवस्था छ त्यो भए थुप्रै कुरा सुधार गर्नु छ शिक्षा र स्वास्थ्यमा सुधार गर्ने हाम्रो विशेष भूमिका रहन्छ म तपाईँहरूसँग तपाईँको यहीँ सहर काम गर्ने हो तपाईँहरूसँग तपाईँको चाहिँ भलोकुसारी गरेर काम गर्ने त्यो भएको कारणले गर्दा तपाईँहरू ढुक्क आउनुहोस् मैले गर्नु सक्ने कुराहरूमा कुनै कन्जुसाइ गर्दिनँ र अर्को कुरो अब भोट माग्न आउँछन् चुनावको बेला त्यसपछि नेता हराउँछ 5 वर्ष फेरि टुप्लुक्क आएपछि ल अझै भोट दिनु पऱ्यो भन्दा हो कि होइन भन्नुहोस् त हो नि म चाहिँ तपाईँहरूकै गाउँघरमा आउने यहाँको बाटोघाटो बनाउने यहाँको कुला बनाउने यहाँ खानेपानी बनाउने यहाँको चाहिँ स्वास्थ्य शिक्षा भवन स्कुल भवनहरू बनाउने कुरामा विशेष मेरो भूमिका रहन्छ र तपाईँहरूको दुःख सुखको साथी बन्नु यो मजा हेर्नुहोस् है तपाईँहरू दुःख सुखको साथी बन्नु आउने हो म उमेर अलिक युवै छु जम्मा 30 वर्ष पुग्दैछु त्योहरू म काम गर्न सक्छु होइन नाति हो तपाईँहरूको म त होइन नाति हो त्यो भए छोराको सम्मान हो त्यो तपाईँहरूले यसपालि साथी बन्ने सबै नातिहरू छोडेर गए ए सबै तपाईँको छोडेर गए अब म तपाईँको सहारा बन्नु आउँछु तपाईँहरूले मलाई साथ दिनुपर्छ है त साथ दिनुपर्छ म धेरै बोल्दिनँ तर काम चाहिँ गर्छु तपाईँहरूले सरकार छ सरकार यस्तो हुँदो रहेछ भन्ने अनुभूति चाहिँ गराउँछु अहिले यसो भोट माग्नु आउँछ हुन्छ हो रहेछ भन्ने बनाउँछु ल म बनाउँछु हो म बनाउँछु आदरणीय आमाहरू तपाईँहरूले म झुट बोल्ने भने किन आउनु पर्दैन यतिको उमेरको मान्छे कहाँ तपाईँको चाहिँ अहिले मेरो उमेर 30 वर्ष कमाउने जमाउने रमाउने उमेर होइन र हो नि तपाईँलाई सेवा गर्नु आउँछ किन भन्दै त म होइन त्यो भएको कारणले मेरो घर पनि माथि तपाईँलाई थाहै छ यसपालि तपाईँहरूको सेवा गर्ने मौका भन्न चाहन्छु र तपाईँले यो अन्जुलीमा रहेको माटो यसरी यस्तो छ अन्जुलीमा रहेको माटो चुनाव चिन्ह तपाईँलाई 2टा मत हाल्नु पाउनुहुन्छ एउटा प्रत्यक्ष एउटा समानुपातिक 2टा हो नि माटैबाट जन्म्यौँ माटोलाई बिलाइ हुन्छौँ होइन त्यही भएर माटोलाई माया गर्नुपर्छ अब मर्दा त माटो दिन्छौँ भने देश बनाउँछु भन्दा खोटाङ बनाउँछु भन्दा गाउँ बनाउँछु भन्दा तपाईँहरूले दिनुहुन्छ भने मलाई विश्वास छ तपाईँलाई 2टा मत दिने एउटा समानुपातिकमा एउटा प्रत्यक्षमा तपाईँ नल बनिदिनुहोस् है फेरि 2टा मत दिने हो तपाईँले फेरि झुट बोल्नु चाहिँ आउँछन् यहाँ अरूले के भन्छ तपाईँको चाहिँ हामीले एक मत दिनुहोस् अर्कोले एक मत दिनुहोस् भन्नु सक्छ तपाईँ ढोक्का भएर एउटा माटोमा प्रत्यक्षमा एउटा समानुपातिकमा 2टा मत दिनु पाउनुहुन्छ तपाईँहरूले माटो चुनाव चिन्हमा कसै गरी तपाईँहरूले हालिदिनुको निम्ति हार्दिकतापूर्ण अनुरोध गर्न चाहन्छु र अर्को कुरो म तपाईँलाई के भन्छु भने पानी सफा पिउनलाई धारा सफा गरेर हुँदैन मुहान सफा गर्नुपर्छ हो कि होइन हो आज हाम्रो पार्टी चाहिँ यसमा चाहिँ एकचोटि ताली ठगिदिउँ न हैन आज हाम्रो यहाँको नेताहरू ठिक होला होइन नेताहरू ठिक होला तर उसको पार्टीको माथि नेता ठिक छैन तर हर्क साम्पाङ हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष जो 1 रुपियाँ भ्रष्टाचार गर्दिन भ्रष्टाचार गरे भने जीवनमा जुन दिन म गर्छु त्यो दिन मेरो मृत्यु होस् भन्न सक्नुहुन्छ धारा सफा गरेर त माटो आउँछ कुनै नेताले त्यसो भने मुहानबाट माटो आएपछि सकियो अब हिजोको नेताहरू कस्तो थियो भन्दा हिजो अस्ति आन्दोलन भयो कता सुन्नु भयो होला जनताको निम्ति काम गर्छु भन्दै जनताले भोको नाङ्गो राखेर घरमा पैसाको थुप्रो राखेर घरमा पैसा चल्यो हो कि होइन तपाईँले देख्नु अलिकति चाहिँ नाकजुक लाग्यो हजुर हो त्यो भएको कारणले गर्दाखेरि हामीले हिजो मानेको नेताहरू ठिक थिएन हामीले गाउँमा नेता त ठिक मान्यो होला त्यसको माथिको नेता ठिक थिएन त्यो भएको कारणले गर्दाखेरि हाम्रो श्रद्धेय अध्यक्ष हर्क साम्पाङ 1 रुपियाँ भ्रष्टाचार नगर्ने व्यक्तित्व र म पनि तपाईँलाई भन्छु आज म यहाँ छु म तपाईँले यहाँ साँची राख्दै भन्छु अब यति अघि उहाँ दाइले भन्दै थियो होइन दाइको कुरा मलाई साह्रै गजब लाग्यो यहाँ बुवा त झन् अनुभवी हुँदो रहेछ होइन अब यसो आउँछ एक दिन चाहिँ ल हजुर भन्छ माथि भ्रष्टाचार गरेको पैसा ल्याउँछ यति चाहिँ ठगी गरेको पैसा ल्याउँछ अनि यहाँ यसो तपाईँको भाले साले बोकेर काटेर खुवाउँछ एक दिन चाहिँ खुसी बनाउन जान्छ अनि अरू दिन फर्किँदैन होइन केही देखाउँदैन तर म चाहिँ हेर्नुहोस् है तपाईँहरूलाई 1 रुपियाँ पैसा पनि दिनु सक्दिनँ र म 1 रुपियाँ भ्रष्टाचार पनि गर्दिनँ म ठग्दिनँ है तर तपाईँहरूलाई म जीवनभरि
खुसी दिने मेरो सङ्कल्प मेरो सपना छ मेरो चाहना छ। म एक दिन खुसी दिएर 365 दिन हुन्छ वर्षमा, एक दिन खुसी दिएर 364 दिन म तपाईँलाई रुवाउनु चाहन्न। त्यो भएको कारणले गर्दाखेरि मलाई सेवा गर्ने मौका दिनु होला। तपाईँहरू नअल्मलिकन माटो चुनाव मतदान गरिदिनु होला। र म तपाईँहरूलाई भन्छु, मैले जीवनमा एक रुपियाँ भ्रष्टाचार गरेको छैन र भविष्यमा गर्ने छैन। गऱ्यो भने म तपाईँको चाहिँ हामी प्रकृति पुज्नेहरू हो, हामी सबैजना प्रकृतिलाई साँची राख्दै म भन्छु, माटोलाई साँची राख्दै म भन्छु, त्यो दिन मेरो प्राण जाओस् यति म सङ्कल्प गर्छु तपाईँहरूको माझमा है। तपाईँहरूको माझमा के सङ्कल्प गर्छु होइन, म तपाईँको भ्रष्टाचार गरेँ भने आमा भ्रष्टाचार गर्दिनँ भनेको ल, म भ्रष्टाचार गर्दिनँ हो, म सबै छोरो नाति जस्तै। त्यो भएको कारणले गर्दाखेरि 2 मत है आमा यसपालिलाई तपाईँहरूले माटो मतदान गरेर विजय गराइदिनु हुन भन्दै तपाईँहरूको आशीर्वाद माग्नुको निम्ति पनि आएको म र तपाईँहरूको सेवक बन्न आएको यो मौका दिनुहुन्छ भन्ने विश्वासको साथ हजुरहरूमा थोरै म मेरो कुरा यहाँ राख्न चाहन्छु। धन्यवाद। जय माता जय।